यस भिडियो मार्फत गोर्खा पत्र ज्ञान सागरलाई लिएर उपस्थित भएको छु यहाँहरूको सुझाव र सल्लाहलाई कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु र यहाँहरूको सुझाव सल्लाह बम्जीमै अन्य भिडियोहरू पनि लिएर आउनेछु नम्बर एक आठौँ राष्ट्रिय कर दिवस दुई हजार नारा के हो स्वच्छ कर प्रशासन विकास र सुशासन आठौँ राष्ट्रिय कर दिवस दुई हजार नारा के हो स्वच्छ कर प्रशासन विकास र सुशासन नम्बर दुई सन्, सन् दुई हजार उन्नाइस नोभेम्बरमा बङ्गलादेशमा सम्पन्न एबिसी सेन्टर जोन महिला भलिबल च्याम्पियनसिपको पहिलो संस्करणको उपाधि कसले जित्यो नेपाल सन् दुई हजार उन्नाइस नोभेम्बर बङ्गलादेशमा सम्पन्न एबिसी सेन्टर जोन महिला भलिबल च्याम्पियनसिपको पहिलो संस्करणको उपाधि कसले जित्यो नेपाल नम्बर तिन नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टले विदेशमा रहेका नेपाली वैज्ञानिकको ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्य साथ सञ्चालन गर्न थालेको कार्यक्रम कुन हो ब्रेन पुलिङ नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टले विदेशमा रहेका नेपाली वैज्ञानिकको ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्य साथ सञ्चालन गर्न थालेको कार्यक्रम कुन हो बिजुलीका तार भूमिगत गर्ने कार्य कहिलेदेखि सुरु गर्ने निर्णय गरेको छ विक्रम सम्बन्ध दुई हजार छु सन् दुई हजार बिस जनवरी नेपाल विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकाका मुख्य सहरी क्षेत्रमा बिजुलीका तार भूमिगत गर्ने कार्य कहिलेदेखि सुरु गर्ने निर्णय गरेको छ विक्रमसम्म दुई हजार पुस सन् दुई हजार बिस जनवरी नम्बर पाँच गुरुङ समुदायको कला संस्कृतिको जगेर्ना गर्ने उद्देश्य साथ गुरुङ सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ र सुवा विक्रमसम्म दुई हजार छयात्र कार्तिक गुरुङ समुदायको कला संस्कृतिको जगेर्ना गर्ने उद्देश्य साथ गुरुङ सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ र सुवा विक्र दुई हजार सन श्रीलङ्कामा सन् दुई हजार निर्वाचनमा राष्ट्रपति पदमा विजय हुन सफल उम्मेदवारमा सन् दुई हजार उन्नाइस नब्बे वनमा सम्पन्न निर्वाचनमा राष्ट्रपति पदमा विजय हुन सफल उम्मेदवार कु हुन् गोटाबाया राजा नम्बर सात सबैभन्दा कम उमेरमा अर्धशतक प्रहार करी रेकर्ड कायम करने नेपाली क्रिकेटर को हु रोहित पौडेल सब भाग कम उमेर में अर्धशतक प्रहार करी रेकर्ड कायम करने नेपाली क्रिकेटर को हु रोहित पौडेल नंबर आठ पहिलो मिस नेपाल को हु रुबी राणा पहिलो मिस नेपाल को हु रुबी राणा नंबर नौ अत्यधिक बाय प्रदूषण का कारण हालै दिल्लीमा सङ्कटकाल कहिले घोषणा गरियो सन् दुई हजार उन्नाइस डिसेम्बर दुई अत्यधिक वायु प्रदूषणका कारण हालै दिल्लीमा सङ्कटकाल कहिले घोषणा गरियो सन् दुई हजार उन्नाइस नोभेम्बर दुई नम्बर दस नेपालमा हालै डल्फिन महोत्सव कहिले आयोजना गरियो विगतसम्म दुई हजार सयत्तर भदौ अठाइसदेखि तिस कैलाली नेपालमा हालै डल्फिन महोत्सव कहिले आयोजना गरियो विग्र दुई हजार कैलाली नम्बर फोर्सको पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो साउदी अरब फाइनेन्सियल एक्सन टास्क फोर्सको पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो साउदी अरब नम्बर बाह्र फिल्म साउथ एसिया दुई हजार उन्नाइसमा उत्कृष्ट वृत्तचित्र कुन घोषित भयो बङ्गलादेशको ब्याम्बे स्टोरेज फिल्म साउथ एसिया दुई हजार उन्नाइसमा उत्कृष्ट भित्र चित्र कुन घोषित भयो बङ्गलादेशको ब्याम्बे स्टोरेज नम्बर तेह्र साठी मेगावाट क्षमताको माथिल्लो त्रिशुली तिन ए जलविद्युत आयोजना औपचारिक रूपमा उद्घाटन कहिले भएको हो विक्र दुई हजार सयत्तर मङ्सिर दुई साठी मेगावाट क्षमताको माथिल्लो त्रिशुली तिन ए जलविद्युत आयोजना औपचारिक रूपमा उद्घाटन कहिले भएको हो विक्रम दुई हजार छयत्तर मङ्सेल दुई नम्बर चौध तेह्रौँ सागको प्रत्यक्ष प्रसारण गर्ने अधिकार कसले प्राप्त गरेको छ भारतीय टेलिभिजन कम्पनी एनके मिडिया भेन्चर प्राली तेह्रौँ सागको प्रत्यक्ष प्रसारण गर्ने अधिकार कसले प्राप्त गरेको छ भारतीय टेलिभिजन कम्पनी एनके मिडिया भेन्चर प्राली नम्बर पन्ध्र सबैका लागि समावेशी र समतामूलक शिक्षा उपलब्ध गराउन तजुमा गरिएको कार्य ढाँचा एसडिजी चार अनुसार सन् दुई हजार तिससम्म आधारभूत तह एकदेखि पाँचमा खुद भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ शत प्रतिशत सबैका लागि समावेशी र समतामूलक शिक्षा उपलब्ध गराउन तजुमा गरिएको कार्य ढाँचा एसडिजी चार अनुसार सन् दुई हजार तिससम्म आधारभूत तह एकदेखि पाँचमा खुद भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ सात प्रतिशत नम्बर सोह्र सात गीत एल्बम एकसाथ सार्वजनिक गरी रेकर्ड कायम गर्ने को हुन् डाक्टर डिआर उपाध्याय सात गीत एल्बम एकसाथ सार्वजनिक गरी रेकर्ड कायम गर्ने को हुन् डाक्टर डिआर उपाध्याय नम्बर सत्र पछिल्लो सर्वेक्षण अनुसार नेपालमा वयस्क पाठ्यभागको संख्या कति पुगेको छ दुई सय पैतिसम्म दुई हजार पछिल्लो सर्वेक्षण अनुसार नेपालमा वयस्क पाठ्यभागको संख्या कति पुगेको छ दुई सय पैतिस दक्षिण अमेरिकी राष्ट्र बोलिभियाको राष्ट्रपति एभो मोरालेसले पदबाट राजीनामा कहिले दिनुभयो सन् दुई हजार उन्नाइस नोभेम्बर दस दक्षिण अमेरिकी राष्ट्र बोलिभियाको राष्ट्रपति एबो मोरालेसले पदबाट राजीनामा कहिले दिनुभयो सन् दुई हजार उन्नाइस नोभेम्बर दस नम्बर उन्नाइस विश्वमा सबैभन्दा धेरै रोबोट उत्पादन गर्ने राष्ट्र कुन हो जापान विश्वमा सबैभन्दा धेरै रोबोट उत्पादन गर्ने राष्ट्र कुन हो जापान नम्बर बिस नेपालमा मात्र पाइने फल कुन हो नेपालमा मात्र पाइने फल कुन हो लप्सी नम्बर एक्काइस विक्रमसम्म दुई हजार पचहत्तर मङ्सिर एघारदेखि लागू भएको सामाजिक सुरक्षा कार्यक्रमको नारा के हो मर्यादित जीवन र सुरक्षित भविष्यका लागि सामाजिक सुरक्षा विकृतसम्म दुई हजार पचहत्तर मङ्सिर एघारदेखि लागू भएको सामाजिक सुरक्षा कार्यक्रमको नारा के हो मर्यादित जीवन र सुरक्षित भविष्यका लागि सामाजिक सुरक्षा नम्बर बाइस विश्व कला परिषदले ललितपुर महानगरपालिकालाई कति कला नगरीका रूपमा घोषणा गरेको छ सा पैतिसौँ विश्व कला परिषदले ललितपुर महानगरपालिकालाई कति कला नगरीका रूपमा घोषणा गरेको मधुमेह दिवस कहिले मनाइन्छ नोभेम्बर विश्व मधुमेह दिवस कहिले मनाइन्छ नोभेम्बर नम्बर वनमा मन्त्री परिषदको बैठक कुन प्रदेशले आयोजना गर्यो प्रदेश दुई वनमा मन्त्री परिषदको बैठक कुन प्रदेशले आयोजना गर्यो प्रदेश दुई नम्बर पच्चिस माटसाप उपनामले चिनिने नेपाली ने ने साहित्यकार कुन मदनमणि दीक्षित माटसाप उपनामले चिनिने नेपाली ने साहित्यकारको हुन् मदनमणि दीक्षित नम्बर छब्बिस इन्डोनेसियाको मुद्रालाई रुपियाँ भनिन्छ भने मलेसियाको मुद्रालाई के भनिन्छ रिङ्गेड इन्डोनेसियाको मुद्रालाई रुपियाँ भनिन्छ भने मलेसियाको मुद्रालाई के भनिन्छ रिङ नम्बर सत्ताइस वाणिज्य दूतहरूको क्षेत्रीय सम्मेलन राजधानी काठमाडौँमा कहिले सम्पन्न भएको हो भिक्रसम्म दुई हजार छयत्तर कार्तिक छब्बिसदेखि उन्तिस वाणिज्य दूतहरूको क्षेत्रीय सम्मेलन राजधानी काठमाडौँमा कहिले सम्पन्न भएको हो विक्रम सम्मत दुई हजार छयत्तर कार्तिक छब्बिसदेखि उन्तिस नम्बर अठाइस नेपालको निशाना छापमा कतिवटा लाली गुराँसका फुल रहेका छन् चौधवटा नेपालको निशाना छापमा कतिवटा लाली गुराँसका फुल रहेका छन् चौधवटा नम्बर उन्तिस लेच्छिपी कालमा राजकीय भाषा कुन थियो संस्कृत लेच्छिपी कालमा राजकीय भाषा कुन थियो संस्कृत र आजको अन्तिम तिस नम्बरमा रहेको छ संसदको राज्य व्यवस्था तथा सुशासन समितिको दुई हजार छ कात्तिक अठाइसको बैठकले निजामती कर्मचारीको सेवा अवधि कति बनाउने निर्णय गरेको छ साठी वर्ष संसदको राज्य व्यवस्था तथा सुशासन समितिको दुई हजार छ कात्तिक अठाइसको बैठकले निजामती कर्मचारीको सेवा अवधि कति बनाउने निर्णय गरेको छ साठी वर्ष कृपया भिडियोलाई लाइक डिसलाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला च्यानललाई सब्सक्राइब र सब्सक्राइब बटन नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला ताकि हामीले न्यू अपडेट गरिएको भिडियोको जानकारी यहाँहरूलाई आओस् धन्यवाद